बागी बहस, जातीय विभेद, वर्गीय उत्पीडन, लैङ्गिक हिंसा अझै पनि कायमै छन्। सामाजिक सांस्कृतिक रूपान्तरण हुन बाँकी नै छ। विद्रोही चेत, भुइँ मान्छेहरूको आवाज, न्याय र समानताको स्वर अर्थात् बागी विचार। फरक मतसँग फरक कोणबाट बहस, बागी बहस। नमस्कार, कार्यक्रम बागी बहसमा म राजन समीपको तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम बागी बहसमा हामी समाजका लैङ्गिक वर्गीय उत्पीडनका विरुद्धमा केही न केही हिसाबले निरन्तर बागी बहस, निरन्तर प्रश्न गरिरहने व्यक्तित्वहरूसँग, साथै समाज रूपान्तरण र राष्ट्र निर्माणका लागि आफ्नो फरक मतहरू दर्ज गर्ने व्यक्तित्वहरूसँग रहेर छलफल बहस गर्ने गरेका छौँ। यसै क्रममा आजको यस श्रृङ्खलामा हामीसँग बागी बहसका निम्ति वरिष्ठ कवि लेखक भूपाल राई हुनुहुन्छ। आदरणीय दर्शकबिन, आजको अतिथिलाई हामी कार्यक्रम बागी बहसमा हार्दिक स्वागत गरौँ। दाइलाई कार्यक्रम बागी बहसमा हार्दिक स्वागत छ। ल, धन्यवाद बागी बहसका सम्पूर्ण टिमलाई। कसरी दिनहरू बितिरहेको छ दाइ? अब यो एउटा पेन्डेमिक पनि छ। अहिले सामान्य अरू नागरिकहरूले जसरी आफ्नो दिन जीवन व्यतीत गरिरहेका छन् अहिले त्यस्तै हो। खास त्यस्तो विशिष्ट खालको स्पेसल खालको केही छैन, सामान्य। कार्यक्रम बागी बहसमा हामीले यहाँहरू जो सधैँभरि आलोचनात्मक चेत राखिरहनुहुन्छ, प्रश्न गरिरहनुहुन्छ, यहाँहरूको थोरै पृष्ठभूमि लिएपछि यो कार्यक्रम बागी बहसले पूर्णता पाउँछ भन्ने लाग्छ। त्यसो भएको हिसाबले थोरै हामी पृष्ठभूमितर्फ लागौँ। यहाँको बाल्यकाल अथवा चाहिँ जन्म र त्यसपछि बाल्यकाल कसरी बित्यो? बाल्यकाल भनेको अब एउटा सरदर भनौँ न, एउटा आर्थिक वर्गको हैसियतले हेर्ने हो भने एउटा मध्यम वर्गको एउटा परिवारको कान्छो सदस्य थिए। अब सामान्य ढङ्गले एउटा मध्यम वर्गको परिवारमा कान्छो सदस्य भएर जन्मिनु र हुर्किनुको बेग्लै अनुभूति हुन्छ। अलिअलि अभाव, अलिअलि पुलपुल्याइ, अलिअलि अलिकति बेसी माया, स्नेह, मातृत्व भनौँ न, आमा बुवाकोदेखि लिएर दिदी दाजुहरूको पनि त्यो सबै माया, प्रेम, स्नेह, अभावहरू जे छ अब त्यो वर्गमा हुने, आर्थिक वर्गको परिवारहरूले हुने अभावहरू, त्यो सबैको अनुभूति लिएर नै एक खालको सङ्घर्षशील बाल्यकाल नै भनौँ न, आम मान्छेहरूको एउटा बाल्यकाल जस्तो छ त्यस्तै नै व्यतीत भएको हो मेरो पनि। सामान्य ढङ्गले अब त्यतिखेरको समयमा मेरो समाजले, मेरो समयले प्रदान गरेको सुविधाहरू के थिए, तिनै सुविधाहरू उपभोग गर्दै, अभावहरू के थिए, वञ्चनाहरू के थिए, त्यो वञ्चनाहरू अभावहरूसँग अन्जानमै पनि सङ्घर्ष गर्दै आइयो र हुर्कियो। त्यही त हो नि। भोजपुरको बास्तिममा जन्मिनु भयो र त्यहीँ विद्यालय लेभलको अथवा चाहिँ विद्यालय स्तरको पढाइ यस्तो हो। मेरो चाहिँ कस्तो भने बाल्यकालको कथा भन्दाखेरि भोजपुरको बास्तिम, अब अहिले त पौवादुङमा गाउँपालिका, त्यसको अब एउटा गाउँ भनौँ न, त्यसमा अब मेरो बाल्यकालमा स्कुल थिएन। मेरो गाउँमा स्कुल थियो तर यही त्यो प्राइमरी स्कुल छ नि, 2-3 क्लाससम्म मात्रै पढ्ने। तर अब मेरो आमा बुवाको चाहना के भने छोराछोरीले, म मात्रै होइन, मेरो एकजना दाजु, 2जना दिदीहरू, 4जना थियौँ हामी। 4जना छोराछोरी, मेरो आमा बुवाको 4जना छोराछोरीले पढाउनको लागि अत्यन्तै उहाँहरूको उत्साह, पढाउनै पर्छ, बरु अरू क्षेत्रहरूमा इन्भल्भ नगराउने, सक्दो पढाउनै पर्छ भन्ने उहाँहरूको चाहना अनुसार हामी पढ्यौँ। तर खासमा मेरो गाउँमा चाहिँ हाई स्कुल थिएन त्यतिखेर। अनि मेरो मावली गाउँ याकु बिर्ता भन्ने मावली गाउँ चाहिँ हाई स्कुल थियो। त्यसले गर्दाखेरि आमा बुवाको बच्चाहरू 5 वर्ष कट्नु साथै अथवा 5 वर्ष टेक्नु साथै हामी प्रत्येक उहाँहरूको छोराछोरी चाहिँ मावली गाउँमा पुगिहाल्थ्यौँ, पुऱ्याइन्थ्यो भनौँ न। अनि त्यहीँ नै पढियो हामीले। खास गरी मैले याकु बिर्ताको चाहिँ विश्वप्रेमी हाई स्कुल भन्ने, त्यहाँ मैले 10 वर्ष गुजारेँ।
1 क्लासदेखि 10 क्लाससम्म। हजुर जस्तो यो विशेष त दाइले अब साहित्य मार्फत नै आफ्नो चेतनाहरू होइन आलोचनात्मक चेतहरू राख्ने गर्नुहुन्छ। यो जुन चाहिँ बागी खालको अथवा चाहिँ प्रश्न गर्नुपर्छ भन्ने खालको एउटा चेतना चाहिँ कुन बेलाबाट दाइमा चाहिँ त्यो आयो अथवा चाहिँ त्यति बेलाको माहौल कस्तो थियो? यस्तो पहिलो कुरा त जिन्दगी आफै एउटा प्रश्न हो। त्यो जन्मिँदादेखि नै उसले प्रश्न लिएर आएको हुन्छ होइन। अब बाँच्ने क्रममा त समाजमा बाँच्ने क्रममा त उसले हरेक चुनौतीहरू सामना गर्दै हुर्किनुपर्छ नि त। एउटा त त्यो मूल कुरा हो, एउटा नैसर्गिक मान्छेको एउटा नैसर्गिक विशेषता हो होइन प्रश्न। अब दोस्रो कुरा चाहिँ मलाई प्रश्नसँग सन्निकट सम्बन्ध चाहिँ कहाँदेखि भयो भन्ने लाग्छ भने जब मैले एसएलसी पास गरेर काठमाडौँ आएँ उच्च शिक्षा हासिल गर्नको लागि, यहाँ आएर धेरै कुराहरूको ज्ञानको विस्तार भयो भनौँ न, धेरै कुराहरू बुझ्ने मौका पाइयो। जीवन के हो अथवा समाज के हो, राज्यसत्ता के हो होइन, समाजका सबै सदस्यहरू, समाजका सबै कम्पोनेन्टहरू राज्यसत्तासँग जोडिनुपर्ने जोडिएको छ कि छैन, यी विभिन्न कुराहरूले गर्दाखेरि मलाई प्रश्नसँग सम्बन्धित अब प्रश्नको नजिक पुर्याएको हो। मलाई चाहिँ खास गरी भने समाजमा दुई खालको मान्छे हुन्छ प्रायः। एउटा तात्कालीन व्यवस्थासँग घुलमिल भएर तात्कालीन व्यवस्थाको कम्पोनेन्ट भएर सहज ढङ्गले जीवन व्यतीत गर्ने, प्रश्नहीन भएर जस्तो अवस्था छ जस्तो परिस्थिति छ त्यो परिस्थितिसँग ऊ मतलब बग्ने, एउटा भेलमा बग्ने। अर्को चाहिँ के भने यथास्थितिमा जे कुरा छ त्यो कुरामा असन्तोष पैदा हुन्छ कि उसले त्यहाँ जीवन पूर्ण देख्दैन नि त। त्यो भन्नाले कस्तो भने असन्तोषी त नभनौँ, आलोचनात्मक चेत जो अघि तिमीले भाइले व्यक्त गरेको शब्दलाई नै म सापट्टि लिन्छु। आलोचनात्मक चेतनाको जब वृद्धि विकास हुँदै जान्छ तब मान्छेमा प्रश्नसँग माया, प्रश्नसँग आकर्षण बढ्दै जान्छ। यो दुई खालको नागरिक हुन्छ र पछिल्लो खालको नागरिक भित्र चाहिँ म परेको हुनाले प्रश्न चाहिँ मेरो एउटा स्वभाव जस्तो बन्न गयो। अनौठो त के छ भने दाइले चाहिँ प्रेमिल कुराहरू भित्र पनि एक खालको चाहिँ विद्रोही चेत राख्नुहुन्छ। यहाँको चाहिँ धेरै गीत कविताकै कुरा गर्ने हो भने पनि प्रेमिल होइन, प्रणय, तर त्यो प्रणयभित्र पनि एक खालको विद्रोही खालको चाहिँ चिज पाइन्छ होइन। कुरा गर्ने हो भने त मान्छे एउटा प्रेमिल जीव हो। प्रेम भनेको, प्रेम एउटा शाश्वत चिज पनि हो। त्यो बेगर अथवा त्योभन्दा बाहेक, त्योभन्दा त्यसको परिधिभन्दा वृत्तान्त पर छु भन्ने कसैले पनि नसोचे हुन्छ। प्रेम त लबालब छ नि हाम्रो जीवनभरि। अब मलाई के लाग्छ, मान्छेको चेतना, उसको जिन्दगीमा उसको चेतना मर्नुभन्दा अगाडिसम्म प्रेम रहन्छ। त्यो प्रेम हामीसँग छ। तर प्रेम पनि त समान हुँदैन नि त। समान हुन्छ त? सबैको प्रेम समान हुन्छ? प्रेममा पनि वर्ग हुँदो रहेछ, प्रेममा पनि जात हुँदो रहेछ, देखिन्छ नि त होइन। जस्तो भर्खरकै कुरा गरौँ न, हामी रुकुमको चौरजारी काण्ड, त्यो एउटा प्रेमको घटना हो। तर त्यहाँ त टोटली प्रेममा पनि राजनीति देखियो नि त, पोलिटिक्स देखियो, त्यहाँ जात देखियो, वर्ग देखियो। प्रेम पनि त शाश्वत हुन्छ भन्दै पनि सबैको प्रेम सबैलाई नहुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसमा पनि वर्ग छ, प्रेममा पनि वर्ग छ, प्रेममा पनि रङ्ग छ होइन। प्रेममा पनि छुट्टै खालको विशिष्ट खालको त्यस्तो खालको सौन्दर्य बोध छ भने त्यसमा पनि प्रश्न त आउने भयो नि त। त्यसले गर्दाखेरि प्रेमिल कुरा गर्दै पनि त्योसँग प्रश्नहरू पनि जोडिएको धेरै विषयहरू मेरोमा आएको होला कवितामा, गीतमा। जस्तो कि जुन बेला चाहिँ यहाँहरूले सृजना गर्नुभएको साहित्य होइन, ती चिजहरूलाई कतिपय अवस्थामा चाहिँ ती चिजहरूलाई टेकेर नेपालको चाहिँ आन्दोलनहरू पनि अगाडि बढे जस्तो एक खालको चाहिँ हामी त्यो देख्न सकिन्छ होइन। धेरै चाहिँ आन्दोलनहरूमा अथवा चाहिँ धेरै चाहिँ परिवर्तनगामी आन्दोलनहरूमा यहाँहरूको चाहिँ सिर्जनाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। ठिक यति बेला चाहिँ को बागी प्रश्न अथवा चाहिँ हामीले गर्नुपर्ने प्रश्न चाहिँ के होला
सिर्जनाको माध्यमबाट अहिले हजुर यति बेला अहिले मैले ठ्याक्कै नै धेरै कुराहरू छ समाजमा, यो समाजको सतहमा हामीले बाँचिराख्दाखेरि धेरै वञ्चितहरू देखिन्छ, धेरै अभावहरू देखिन्छ, त्यसबाट प्रश्नहरू सिर्जना हुन्छ। तर अहिले नै चाहिँ मैले देखेको चाहिँ खास गरी अलिक अगाडिदेखि मैले एउटा प्रश्न भनौँ अथवा एउटा विचार मेरो दिमागमा सधैँ के आइरहन्छ भने अहिले पछिल्लो जेनेरेसनलाई म खास गरी यो पछिल्लो जेनेरेसनले केन्द्रमा राखेर व्यक्त गर्न गइरहेको छु। ठ्याक्कै अहिलेको समयमा चाहिँ राजनीति के हो भन्ने बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। अहिले प्रत्येकले सोध्ने, प्रत्येकले प्रश्न गर्नुपर्ने एउटा खास प्रश्न भित्रको एउटा प्रश्न चाहिँ पोलिटिक्स, व्हाट इज पोलिटिक्स भन्ने विषय होला भन्ने लाग्छ मलाई। किनभने राजनीति सबै कुराको एउटा निर्दिष्ट, सबै कुरालाई केन्द्रमा राखेर सबै कुरालाई गाइड गर्ने एउटा शक्ति, पावर पनि, एउटा विचार पनि राजनीति हो। तर हामीले अहिले जो बाँचिराखेको छौँ र हामीभन्दा पछिल्लो पुस्ताहरूले बुझेको राजनीति चाहिँ के हो त भने अब खास गरी पछिल्लो पुस्ताहरूलाई प्रश्न गर्न सिकाउनुपर्छ भने एउटा प्रश्न गर्नु सिकाउनुपर्छ होला। त्यो के हो भने पोलिटिक्स भनेको के हो। यो कुराले मलाई एकदमै सधैँ घचघच्याउने गर्छ यो पछिल्लो कालमा। जस्तो कि कहाँबाट मलाई अलिकति चिन्ताजनक स्थिति पैदा भयो भने पछिल्लो कालको भनौँ न हाम्रो छोरा, पछिल्लो कालका अब नाति पुस्ताहरू त अब जन्मिनै बाँकी छ, हुर्किनै बाँकी छ। छोरा पुस्ताहरूले के भन्ने गर्छन् भने राजनीति त डर्टी गेम हो, त्यहाँ म प्रवेशै गर्न चाहन्न भन्छ। यो डरलाग्दो प्रश्न हो यो। किनभने राजनीति बुझ्न जरुरी छ, तर राजनीतिबाट भागिराखेको छ अहिलेको पुस्ताहरू। तिनीहरूलाई राजनीति खासमा के हो भनेर सुनाउनु पर्नेछ, सम्झाउनु पर्नेछ। अलिकति अघिल्लो अभियन्ताहरूले राजनीति के हो भनेर सही राजनीति सिकाउनु पर्नेछ र अहिलेको पुस्ताहरूले पनि सही राजनीति के हो त भने अघि मैले भने समाजलाई गाइड गर्ने चिज त राजनीति हो, तर समाजको एकता त्यही राजनीतिबाट भागिराखेको छ। भने अहिलेको पुस्ताहरूले किन राजनीतिलाई डर्टी गेम भनिराखेको छ यो सम्झाउनु पर्ने स्थिति हो। ठ्याक्कै म दाइलाई यहाँनिर रोक्छु। जस्तो कि हजुरहरूको जुन तपाईँहरूले गर्नुभएको एउटा सिर्जनाले यो सांस्कृतिक चाहिँ तपाईँको चाहिँ आन्दोलन र तपाईँहरूले राख्नुभएको विचार मार्फत चाहिँ तपाईँको चाहिँ राजनीतिक परिवर्तन त भयो, तर स्वयं चाहिँ तपाईँको सांस्कृतिक रूपान्तरण चाहिँ हुन सकिरहेको छैन। यो जस्तो यो सांस्कृतिक रूपान्तरण नहुनुमा त यहाँहरूको पनि त कमजोरी, यहाँहरू जस्तो चाहिँ कमजोरी सबैको छ, कमजोरी सबैको छ। तर कमजोरी सबैको छ, तर खास गरी समाजलाई गाइड गर्ने एउटा शक्ति जो राजनीति हो नि, जसले राजनीति गरेको छौँ, जो राजनेता हौँ, जो हामी चाहिँ के अरे राजनीति गरेर यो देश हाँक्छौँ, यो देशको चाहिँ ठुलो चाहिँ केन्द्रमा पुग्छौँ, भनौँ राष्ट्रपति हुन्छौँ, प्रधानमन्त्री हुन्छौँ, मन्त्री हुन्छौँ, सांसद हुन्छौँ भन्ने खालको जो तबका छ नि, खास गरी त्यो तबकाहरूतिर चाहिँ यो प्रश्न धेरै सोचिन्छ। हाम्रो नि कमजोरी छ, हामीले नि कमजोरी नगरेको होइन भन्ने होइन, तर खास गरी राजनीतिक मलाई पनि लाग्छ जस्तो राजनैतिक हिसाबले विभिन्न खालको आन्दोलनहरू, क्रान्तिहरू होइन, विभिन्न खालको अभियानहरू भए, त्यसले केही राजनीतिक केही मुद्दाहरू केही सल्टेको जस्तो त हुन्छ, तर ठ्याक्कै नै भन्ने हो भने त्यो राजनैतिक मुद्दाहरू सँगसँगै सांस्कृतिक मुद्दाहरू चाहिँ अगाडि बढेको चाहिँ होइन नै। त्यो चाहिँ कमजोरी भएकै छ। किनभने हामीले के मान्यौँ भने जस्तो कि 10 वर्ष जनयुद्धलाई हामीले 10 वर्ष जनयुद्धमा एउटा ठुलो सामाजिक सांस्कृतिक अथवा सांस्कृतिक भन्नाले अब त्यो कस्तो पनि देखावटी बाहिर सर्फेसियल कुरा चाहिँ भयो होला। अब सामाजिक के अरे राजनैतिक विभिन्न खालको चाहिँ एउटा हेर्ने हो भने ठुलो एउटा उथलपुथल एउटा छलाङ मारेको अवस्था छ। जस्तो कि राजतन्त्रबाट हामी गणतन्त्रमा आयौँ होइन, एकात्मक शासनबाट सङ्घात्मक शासनमा आयौँ, संविधान बनायौँ होइन, समावेशिताको कुरा आयो, समानुपातिकताको कुरा आयो, धर्मनिरपेक्षताको कुरा आयो। यी कुराहरू चाहिँ चेन्ज भएको चाहिँ देख्यौँ हामीले स्पष्ट ढङ्गले, त्यो देखिने उमा छ। तर यो सबै कुरा देखिने हिसाबले चेन्ज हुँदै पनि मान्छेको चिन्तन प्रणाली चाहिँ चेन्ज भएन। त्यो हो भनेको चाहिँ के हो भने सांस्कृतिक रूपान्तरण चाहिँ भएन। 10 वर्ष जनयुद्धले राजनीतिक क्रान्ति गर्यो, त्यसले केही उथलपुथल ल्यायो, केही चेन्ज ल्यायो,
तर सँगसँगै सांस्कृतिक क्रान्तिले पनि सांस्कृतिक अभियानलाई पनि सँगसँगै जोडिएन। त्यो सांस्कृतिक अभियान जोड्ने काम त अभिभारा त तपाईँहरूको हो होइन त, यहाँबाट चुक्नु होइन भएको त हामी नि। संस्कृति के हो त, जस्तो कि जनवादी संस्कृति समाजवादी संस्कृति के हो भन्ने कुराहरू त बहसको विषय हो। तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने र अभियानसँग जोडेर लाने, समाजसँग जनतासँग जोडेर लाने काम त राजनीतिकर्मीको हो नि त, होइन? राजनीतिकर्मीले राजनीति मात्रै एकपक्ष ढङ्गले अगाडि बढाए, सँगसँगै सांस्कृतिक क्रान्ति त सांस्कृतिक अभियान चाहिँ छोडेर गए क्या। त्यसले गर्दा अहिले पनि मान्छेको चिन्तनमा, जस्तो कि अब एकछिनको लागि भन्यौँ 10 वर्ष जनयुद्ध पछाडि गणतन्त्र आयो, होइन? हामीले के नै परिवर्तन ल्यायौँ भन्ने हामीलाई पनि लागेको थियो। तर अहिले आएर 10 वर्ष जनयुद्ध खेपेकै केही चाहिँ सदस्यहरू, केही चाहिँ राजनीतिकर्मीहरू त पुरै हिन्दूकरण भयो त, देखिएको छ नि त। अखण्ड अञ्चल, सुदूर अखण्ड अञ्चलको पछाडि दौडिन त 10 वर्ष जनयुद्ध पछाडि आएकै क्याडरहरू छन्। त्यसको अर्थ चाहिँ के हो भने चिन्तन प्रणाली र समाजलाई जोड्ने खालको, समाजले चाहिराखेको सांस्कृतिक रूपान्तरण को अभाव रहेछ भन्ने कुरा त्यहाँ बुझिन्छ, होइन? गणतन्त्र कालमै पनि राजतन्त्रात्मक अवशेषहरूको झल्को हुने, होइन? राष्ट्रपतिले रानी जस्तो भएर बस्नुपर्ने, होइन? प्रधानमन्त्रीले के अरे ठोरी र चाहिँ त्यहाँ माडीको चाहिँ अवशेषहरू खोतल्नु पर्ने, राम मन्दिर के अरे को चाहिँ शिलान्यास गर्नुपर्ने, यो चाहिँ के हो त भने सांस्कृतिक रूपान्तरण नहुनुको एउटा द्योतक हो। अब ठिक यही ठाउँबाट चाहिँ सांस्कृतिक रूपान्तरणको अभियान चाहिँ कसरी अगाडि बढाउनुपर्छ? यस्तो अघि मैले अलिकति सङ्केत गरेँ, हामीले त संस्कृतिमाथि काम गर्ने हो, तर यसलाई समाजसम्म पुर्याउनको लागि, समाजको तल्लो तहसम्म पुर्याउनको लागि राजनीतिकर्मी नै चाहिन्छ। पहिलो चाहिँ के हो भने राजनीतिकर्मीहरू जसले राजनीति गर्छन् उनीहरू रूपान्तर हुन जरुरी छ। जस्तो एकछिनको लागि रूपान्तरण सांस्कृतिक रूपान्तरण नभएको कहाँ पनि सडकमा पनि देखिन्छ। जस्तो कुनै अभियान हुन्छ, आन्दोलन हुन्छ नि, सर्टेन एकदम इस्टाब्लिस नेता आएर भाषण गर्छ, होइन? आन्दोलनमा नयाँ अनुहार त जोडिएकै छैन नि। त्यही त, एकदम इस्टाब्लिस कुनै पनि पार्टीको इस्टाब्लिस नेताहरू आएर भाषण गर्छन्, हामीलाई यो चाहियो, त्यो चाहियो, यो गर्नुपर्छ, तर उसको परिवार त आउँदैन, उसको छोरा त जोडिएको छैन, उसको श्रीमती जोडिएको छैन, उसको सम्भवतः छोराछोरी, त्यो उसले अभियान, उसको चाहिँ आन्दोलनमा भाषण गरिराख्दा उसको छोराछोरी सम्भवतः अमेरिका पढिराखेको हुनसक्छ। भनेपछि एउटा पुस्ताले आएर सडकमा भाषण गर्दैमा सबै चेन्ज नहुँदो रहेछ, खोइ त अरू पुस्तान्तरण छैन। त्यही भनेर मैले के भनेको भने अघि भन्दै थिएँ, अहिलेको पुस्तालाई सबभन्दा प्रबल प्रश्न के सिकाउन जरुरी छ भने राजनीति भनेको के हो, अघि भन्दै थिएँ, म अलिकति जोड्छु। अब हामीले बुझेको राजनीति चाहिँ के रहेछ भने आवधिक हिसाबले चुनाव हुन्छ, होइन? सर्टेन पार्टीहरू चुनावमा लड्छन्, सर्टेन नेताहरू आउँछन्, सर्टेन पार्टी भन्नाले एमाले आउला, होइन? अनि अब माधव नेपालको अब अर्को नयाँ पार्टी आउला, अथवा माओवादी आउला, काङ्ग्रेस आउला, र जसपा आउला, राप्रपा आउला। अब आउने 1.5 वर्ष पछाडि चुनाव आउँछ नि, त्यहाँ हामीले भोट दिने, सर्टेन पार्टीको सर्टेन नेतालाई भोट दिने, यति मात्रै हो राजनीति हामीले बुझेको। यति मात्रै हो त राजनीति। मैले बुझेको पोलिटिक्स भनेको त सोसाइटीलाई चेन्ज गर्ने टुल्स हो, समाजलाई रूपान्तरण गर्ने एउटा दर्शन, हतियार हो। भने त्यो समाज सिके, पकाएर खान सिके, घरमा बस्न सिके, खेतीपाती गर्न सिके, खेतीपाती गर्दै गर्दै राज्य सत्ताको चाहिँ उदय भयो, राज्य सत्तामा राजनीति गर्ने, जनताको हितको लागि राजनीति गर्नुपर्छ भन्ने खालको चेतना बढ्दैको, यो सबै संस्कृति हो। तर सही मानेको जनताको लागि भन्ने, जनताको लागि गर्नुपर्छ भन्ने खालको राजनीतिक संस्कृति चाहिँ खोइ त निर्माण भएन भन्नु खोजेको क्या मैले। जस्तो कि यहाँको भनाइअनुसार चाहिँ आन्दोलनहरू पनि भइरहन्छन्, फेरि प्रतिक्रान्ति पनि हुँदै जान्छन्, प्रतिगमन पनि हुँदै जान्छन्। त्यो सबै अघि ठ्याक्कै राजनले भने त्यो ठ्याक्कै नै कहाँ थोरिन्छ भने सांस्कृतिक रूपान्तरणमै थोरिन्छ। जस्तो यो पछिल्लो कालमा जस्तो गणतन्त्र आयो नि, गणतन्त्र आउनु साथै डरलाग्दो ढङ्गले प्रतिगमन भएन।
त्यो प्रतिगमनको नेताको कोही केपी ओली निर्माण भएन। पछिल्लो कालमा त केपी ओलीले त टेको दिने त प्रचण्डले पनि टेको दिएको हो, शेरबहादुरले टेको दिएको, माधव नेपालले पनि टेको दिएको प्रतिगमनकारी एउटा टावरलाई। किन त्यस्तो हुन गयो भने त सांस्कृतिक रूपान्तरणै भएन नि त। गणतन्त्र आयो, दिमागमा पञ्चायती भूतै छ होइन, सङ्घीयता आयो, दिमागमा एकात्मक भूत छ, धर्मनिरपेक्षता कुरा आयो, दिमागमा हिन्दू राज्य धर्म छ। खोइ त त्यो रूपान्तरण हो त। त्यसले गर्दाखेरि मैले अघि भन्दैछु राजनीति गर्ने नेताहरू जो हामी नेता हौँ भन्छौँ नि, पहिला तिनीहरू रूपान्तरण हुनु जरुरी छ। हामीले गरेर मात्रै हुँदैन नि त, किनभने माथि गएर नियम कानुन ऐन कानुन बनाउने उनीहरूको हातमा छ। हामीले यहाँ दह्रोभन्दा दह्रो सडक तताउने कविता लेख्छौँ, मान्छेको मुटु चिरिने गीत लेख्छौँ, तर नीति नियम नीति निर्माण गर्ने तहमा पुग्दैनौँ, हामी पुग्नै दिँदैन। त्यसले गर्दा हाम्रो पनि कमजोरी छ। हामीले पनि सङ्घर्ष गर्नु कयौँ छ भने हामीले कति ठाउँमा सङ्घर्ष गर्ने ठाउँ गरेनौँ होला, कति ठाउँ आवाज पुर्याउनु पर्ने ठाउँमा पुर्याएनौँ होला, कति कुराहरू लेख्नुपर्ने चिज लेख्न सकेनौँ होला। भनेपछि अब यो सांस्कृतिक रूपान्तरणको आन्दोलन, भावी आन्दोलन हाम्रो के हुन सक्छ त सम्भावित? अब भावी आन्दोलन चाहिँ देखिने हिसाबले, कङ्क्रिट हिसाबले हेर्ने हो भने राज्य सत्ताले अवलम्बन गरिराखेको पुरानै हिन्दू संस्कृति छ, हिन्दू धर्मको एउटा अवशेष छ, त्यो निमिट्यान्य बनाउनुपर्छ, त्यसलाई सिद्ध्याउनुपर्छ। किनभने त्यो हिन्दू धर्म नै यस्तो चिज हो सम्पूर्ण चाहिँ सांस्कृतिक रूपान्तरणको विरुद्धमा छ त्यो। किनभने हिन्दू धर्म नै यस्तो हो जसले मान्छेलाई जातमा विभाजन गरेको छ। हिन्दू धर्म नै यस्तो चिज हो जसले मान्छेलाई छुत र अछुतमा विभाजन गरेको छ, मान्छेलाई एक हुन दिएको छैन, मान्छेको सहज वृद्धिलाई सहज ढङ्गले अगाडि बढ्न दिएको छैन, समान ढङ्गले अगाडि बढ्न छैन। सबभन्दा अगाडि राज्यले अहिले पनि संविधानमा लेखिएको छ नि धर्मनिरपेक्षता, तर ब्राकेटमा के छ? सनातन धर्मको के भन्छ? सनातन धर्मलाई प्रश्रय दिने गरी अथवा त्यसले संरक्षण गर्ने भनिएको छ नि। एक त संविधान पुनर्लेखन गर्नुपर्छ धेरै मुद्दाहरूमा। दोस्रो कुरा के भने राज्य सत्तामा हाबी भएको राज्य सत्ताले अवलम्बन त धर्मनिरपेक्षता त कागजमा मात्रै छैन त, शब्दमा मात्रै। तर राज्य सत्ताले त अहिले पनि हिन्दू धर्म अवलम्बन गरिराखेको छ नि त। तर यो राष्ट्रपति त अलप सडेन हेर्नु नि, अलप सडेन उसको सक्रियता कहाँ हुन्छ? प्रधानमन्त्रीको सक्रियता कहाँ हुन्छ? मठ मन्दिरमा हुन्छ, दसैँमा टिका लगाएर हुन्छ, जनै पूर्णिमामा सारा चाहिँ राष्ट्रिय हिसाबले बिदा दिइन्छ। के हो जनै पूर्णिमा भनेको? कसको हो जनै पूर्णिमा भनेको? तीजमा थाहा छ? पहिला 18 घन्टा, मैले पटक यो कुरा पनि मैले प्रश्न उठाएको छु, 18 घन्टा पहिला लोड सेडिङ हुँदा एक दिन तीजमा झलमल देशी झलमल बनाइन्थ्यो। त्यो त राज्यले अवलम्बन गरेको सापेक्षिक धर्म होइन र, सापेक्षिक संस्कृतिको अवलम्बन होइन। यो कुरा तोड्नुपर्छ। यो कुरा तोडेर यहाँको प्राकृतिक धर्महरू जसले मान्छेले समान मान्दछ, जसमा वर्ग छैन, जसमा लिङ्ग छैन, जसमा वर्ण छैन, जसमा जात छैन, त्यो धर्मलाई चाहिँ मान्छेको धर्म, मान्छेको संस्कृति, मान्छेको जीवन पद्धतिमा रूपान्तरण गर्नुपर्छ। तर यो सांस्कृतिक आन्दोलन चाहिँ अगाडि बढ्ने चाहिँ सम्भावना चाहिँ के? पहिलो चाहिँ अब यहीँभित्र पनि त समस्या छ, जस्तो कि अब अहिले भइरहेको जस्तो अब समावेशिताकै कुरामा नारा लिएर चाहिँ एउटै अनुहारले चाहिँ त्यो आरक्षण लिइरहनु पर्ने, एउटै चाहिँ अनुहार चाहिँ सत्ताको वरिपरि पुगिरहनु पर्ने, यो पनि त छ नि। यस्तो छ अब आरक्षण यो कोटाको के अरे विषयमा पनि अब हरेक विषयमा विवाद त उठि नै हाल्छ। तर कोटाको विषयमा, आरक्षणको विषयमा मेरो के भनाइ छ भने एक सर्टेन यो ऐतिहासिक हिसाबले सदियौँदेखि राज्य सत्ताको मूलधारसम्म नपुगेका, मूलधार त के त्यसको सानो एउटा भनौँ न बाछिटासम्म नभेटेका, राज्य सत्ताको बाछिटासम्म नभेटेका सर्टेन चाहिँ जातिलाई, सर्टेन चाहिँ वर्गलाई, सर्टेन चाहिँ समुदायलाई दिइने केही समयको सुविधा मात्रै हो नि त। यो त यसले कहाँ सबै कुरा रूपान्तरण गर्छ भन्ने त होइन नि त। तर अहिले के देखियो भने जो चाहिँ उत्पीडित
वर्गको निम्ति बोलिरहेको छ, जो चाहिँ उत्पीडित वर्गको निम्ति चाहिँ आन्दोलन गरिरहेको छ, तिनै मान्छेले फेरि निश्चित रूपमा त्यसको सेवा सुविधा त उपभोग गरिरहेको छ, उपभोग गरिरहेको छ। निश्चित एउटै मान्छे दोहोरिरहेको होइन, छ। यसमा पनि अब कमजोरी रह्यो, यसमा नि कमजोरी। अब त्यो कमजोरी बेगरको आरक्षण केही समयको लागि जरुरी रहेछ भन्ने हो मान्यताको मान्छे हो म। आरक्षण जस्तो कि एकछिनको लागि नि 250 वर्षसम्म हामी राज्य सत्ताको मूलधारमा पुगेनौँ। त्योभन्दा नि तिम्रो के छ भने 3000 वर्ष अगाडिदेखि एउटै समाजमा एउटा तबका अछुत भएर बसे। पानीबाट नि बैकट, प्रकृतिबाटै बैकट भयो भनेको। म अलिकति सम्झन्छु, योभन्दा अगाडि एउटा आर्टिकल पनि लेखेका थिएँ। इन्डियामा केही समय अगाडिसम्म त्यो हरिजन भन्ने चाहिँ दलितहरूलाई बेलुकाको 5 बजे सडकमा निस्कन बन्देज गरिएको थियो। किनभने सडकमा निस्किएपछि त बेलुकाको 5 बजेको घामले त छाया लामो हुँदो रहेछ मान्छेको। त्यो छायाले चाहिँ उच्च वर्गीय उच्च जातीय मान्छेहरू हिँडिराखेको अवस्थामा त्यो छायाले भेट्दो रहेछ कि उसलाई। उसको छायाले, हरिजनको छायाले भेट्दा पनि ऊ अपवित्र भयो, ठुलो जातवाला छायाले भेट्दा पनि। अब सोच्नु कि अरू कुरा त अरू, प्रकृतिलाई पनि उच्च जातिले त आफ्नो स्वामित्वमा ल्याएको छ नि त। घाम पनि उसको आफ्नै बनायो, पानी त बनायो, जमिन त बनायो, माटो त बनायो, घाम पनि आफ्नै बनायो, दलितको होइन त्यो। भनेपछि प्रकृतिबाटै वञ्चित गरिसकेपछि त के बाँकी रहन्छ र? बाँकी रहन्छ मान्छेको केही पनि रहँदैन। यो हामी हो नि जुन यो व्यक्तिगत चाहिँ मौलिक अधिकारको कुराहरू गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ नि, त्यो सबै प्रकृतिसँग जोडिएको छ नि। घामबाटै वञ्चित गरेपछि मौलिक अधिकारको के अर्थ भयो? त्यसले गर्दाखेरि म के विषयमा आउँदै थिएँ भने यो खालको सांस्कृतिक कुराहरूमा आउँदाखेरि यो खालको विचार चिन्तन प्रणालीहरू, यो चिन्तन गर्ने एउटा जुन परम्परा छ, यसलाई तोड्नुपर्छ। नतोडिन्जेलसम्म केही पनि हुँदैन। हामी कुराकानीको अन्ततिर आइसकेका छौँ। जस्तो कि विभेदहरू अझै पनि जिउका त्यौँ छ, प्रतिगमन निरन्तर हुने क्रम जारी नै छ विभिन्न चाहिँ बहानामा। यद्यपि यो बाघी प्रश्न अथवा चाहिँ हाम्रो चाहिँ अग्रगमनको आन्दोलन यहाँले पनि अघि भनिसक्नुभयो, एउटै अनुहार चाहिँ दोहोरिरहने, युवा पुस्ता नहुने, यसरी कसरी अगाडि बढ्ला, आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्ला? मैले भनिसकेँ, पहिलो कुरा राजनीति के हो सिकाउनुपर्छ पछिल्लो जेनेरेसनले। उनीहरूले सिक्न जरुरी छ। राजनीति डर्टी गेम भनेर भाग्न मिल्दैन। अब जो भाग्छ भनिएकै छ त, जसले राजनीतिबाट भाग्छ आफूभन्दा कमजोर, आफूभन्दा खत्तम, आफूभन्दा तन्नम मान्छेको शासन स्वीकार गर्नुपर्छ भन्ने छ। अहिलेको पुस्ताले राजनीतिबाट भाग्नु मिलेन। राजनीति हो के त्यसको चुरो समाउनुपर्छ पहिला। राजनीति भनेको उनीहरूलाई किन हो, डर्टी गेम चाहिँ किन हो भने जहिले पनि एउटै अनुहारले शासन गरिरहेछ, जहिले पनि एकै खालको विचार भएको मान्छे पुगिरहेछ, शासन गरिरहेछ, प्रधानमन्त्री भइरहेछ, मन्त्री भइरहेछ। उनीहरूले त मोहभङ्ग हुन्छ नि। नयाँ चिन्तन जाँदैन, नयाँ चाहिँ सांस्कृतिक प्रणाली अवलम्बन गरेको व्यक्ति जाँदैन, नयाँ सिस्टमलाई चाहिँ अब हाँक्नुपर्छ, युवाहरूलाई चाहिँ के अरे आकर्षण गर्नुपर्छ भन्ने खालको चिन्तन पुग्दैन। उनीहरू त मोहभङ्ग हुन्छ नि। त्यसले गर्दा हाम्रो मलाई अहिले पछिल्लो कालमा के लागिराखेको छ भने मेरो दायित्व अब कविता गीत सँगसँगै सही राजनीति के हो भनेर बुझाउने एउटा दायित्व पनि होला भन्दैछु म। यो विषयमा अलिकति बहस बेसी मैले गर्दैछु यतिखेर। अब युवाहरूले पनि अब यदि त्यसो हो भने त राजनीति त आफूलाई पनि निर्माण गर्ने, आफूलाई पनि विकास गर्ने र आफू पनि गलत ठाउँमा छु भने रूपान्तरण गर्ने शास्त्र हो भने त किन भाग्ने? सिक्नु पऱ्यो नि त, एउटा कुरा। दोस्रो कुरो, अब राजनले नै भनेको कसरी हुन्छ, अब जिरोबाट सुरु हुनुपर्ने हो कि या कुन आँकडाबाट सुरु गर्नुपर्ने हो? सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ यो देशमा। त्यो कसरी हुन्छ छलफल गरौँ। अब मैले मात्र यो गर्नुपर्छ ऊ गर्नुपर्छ भने एउटा आम चाहिँ नि छलफल गरौँ। छलफलको विषय हो कि अब सांस्कृतिक रूपान्तरणको अभियान अगाडि नल्याइ हुँदैन। किनभने जो पुगे पनि त चिन्तन प्रणाली त्यो अघि मैले भन्दै थिएँ नि त, गणतन्त्र आयो, चिन्तन प्रणाली उही रहेछ, मान्छेको सोचाइ त्यही रहेछ,
गणतन्त्र लगत्तै आउन साथै प्रतिगमन एउटा डरलाग्दो टावरिङ भएर प्रतिगमन किन झाङ्गियो, केपी ओली भएर किन झाङ्गियो, सबैले टेको किन दिन पर्यो? केपी ओली भनेको त अब त्यो एउटा प्रधानमन्त्री मात्रै होइन नि त। गणतन्त्रको 62-63को जनआन्दोलनमा, गणतन्त्रको के अरे राजा फ्याल्ने आन्दोलनमा केपी ओली बालकोटमा बसेर बारदलीमा बसेर गफ चुटिराखेको थियो, सडकमा ननिस्किने हो। अनि गणतन्त्र कालमा उही पावरफुल हुनुको अर्थ के हो त? सांस्कृतिक रूपान्तरण भएन। त्यही राज्य सत्ताको, त्यही राजतन्त्रको अवशेष दिमागमा ल्याएर त्यही महेन्द्रलाई आदर्श पुरुष मानेर देश चलाएन 3 वर्ष 4 वर्ष। जस्तो कि अब यो सांस्कृतिक रूपान्तरण हुने अथवा चाहिँ तपाईँको युवाहरूले आशा राख्ने ठाउँ चाहिँ के? पहिलो पुस्ता त यहाँले पनि भनिसक्नुभयो, दोस्रो पुस्ताको नेतृत्व पनि तपाईँको चाहिँ आश लाग्दो छैन। यसो गर्नुपर्छ। म चाहिँ के गर्नु चाहिँ अब बल प्रयोग त गर्नै पर्छ। म बल प्रयोगको हिमायती हो। लुसुनले एउटा निबन्धमा के भन्नुभएको छ भने त्यो सडकमा तेर्सिराखेको ढुङ्गा हुन्छ नि, बाटो छेकेर बसिरहेको, त्यो ढुङ्गा जस्तो अघिल्लो पुस्ता गजधम्म गएर बसिराखेको छ भने बाटो छोड्नुहोस्, अघिल्लो पछिल्लो पुस्ता आउँदैछ भन्छ लुसुनले। बाटो छोड्नुहोस्, पछिल्लो पुस्ता बाढीको हिसाबले एउटा चैतनिक हिसाबले आइरहेको छ, बाटो छोड्नुहोस्। बाटो छोड्नु भएन, तपाईँले टेकेर तपाईँले नागेर जान ऊ अभिशप्त छ भने गर्नुपर्छ, बल प्रयोग पनि गर्नुपर्छ होला। पछिल्लो जेनेरेसनले एउटा दर्शन, एउटा विचार, कुन दर्शन लिन्छन् थाहा छैन, तैपनि यस्तो खालको रूढी, यस्तो खालको डेट एक्सपायर्ड विचारका मान्छेहरूलाई बल प्रयोगले पनि हटाउन सक्नुपर्छ। किनभने एउटा कवि हो म, कवितामा त भनिन्छ नि त। अब थाहा छैन यसलाई सैद्धान्तिकरण कसरी गर्ने हो, यो राजनीतिक कर्मीहरूको चाहिँ भूमिका हो, उसको भूमिका। तर हामी त कवि हो, कविले त भन्नु पर्यो नि त। पछिल्लो पुस्ता आउँदैछ डरलाग्दो विचार लिएर, बाटो छोड, मैले पनि छोड्नुपर्छ। यदि म त्यस्तै ढङ्गले बाटो के अरे रोकेर गजधम्म बसिरहेको छु, अवरोध गरिरहेको छु नि, मैले पनि बाटो छोड्नुपर्छ। छोड्नु जरुरी छ अहिलेको पुस्तालाई। अन्तमा निष्कर्ष के हो भने पछिल्लो पुस्ताले अघिल्लो पुस्तालाई हस्तक्षेप गर्न सक्नु पर्यो होइन र एउटा प्रतिस्थापनकारी भूमिका पनि अब लिनु पर्यो अघिल्लो पछिल्लो पुस्ताले। अब मैले अघि पनि भने, फेरि जोड्छु, सही राजनीति पोलिटिक्स के हो बुझेर आउनुपर्छ अबको युवाहरूले। र अहिलेको चाहिँ अब पछिल्लो यो देशलाई अथवा संसारलाई हाँक्रे भनेको त पछिल्लै पुस्ता हो नि त, होइन र? सधैँ यही अनुहारले त उनीहरू बाँचिन्जेल पो गर्ला त। जे होस्, कुराकानीको निष्कर्ष पछिल्लो पुस्ताले सक्षम भएर सिकेर, समाज बुझेर, इन्टरेक्सन गरेर, समाजसँग सङ्घर्ष गरेर, समाजसँग बुझेर, समाजसँगै चाहिँ वार्तालाप गरेर, संवाद गरेर, समाजबाटै सिकेर, समाजबाटै ज्ञान प्राप्त गरेर आउनु पर्यो। अघिल्लो पुस्ताले छोड्नु पर्छ, सक्नु पर्यो। र अघिल्लो पुस्ताले अब छोड्नु सक्नुपर्छ। सधैँ मै हो सर्वेसर्वा भनेर बाटो बन्द गरिरहनु पाइँदैन, लुसुनले भनिसकेको छ। र लुसुन सँगसँगै यो इन्टरभ्यूमा म पनि भन्छु, बाटो छोड। आजको यो बागी बहसको निष्कर्ष यही रह्यो। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद राजनलाई पनि र बागी बहसका सबै अब क्यामेरामा काम गरिरहेका 2 जना भाइ देख्दैछु, भाइहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई म नमस्ते जगत। नमस्कार। बसमा आजको श्रृङ्खलामा हामी वरिष्ठ लेखक, कवि, साहित्यकार भूपाल राईसँग बागी विचारमा केन्द्रित रहेर छलफल बहस गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी फेरि अर्को व्यक्तित्वसँग बागी बहस लिएर आउने नै छौँ। तबसम्मको लागि म राजन समीप लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।